अन्तत तारा एयरको विमान दुर्घटना भएको ब्ल्याक बक्स भेटियो। ब्ल्याक बक्समा अन्तिम समयमा बोलेको पाइलटको कुराकानी यस्तो। तारा एयरको विमान दुर्घटनामा परेका 22 जनाको शव भेटियो। बाँकी 12 जनाको शव पनि काठमाडौँ ल्याउने तयारी। विमान दुर्घटनामा थप 10 जनाको शव कोबाङ ल्याइयो। विमान दुर्घटनामा मृत्यु भएकाहरूको शव लिन सेनाको हेलिकप्टर मुस्ताङतर्फ। मुस्ताङमा दुर्घटनाग्रस्त तारा एयरको ब्ल्याक बक्स भेटियो। जिल्ला संयोजन समिति रूपन्देहीमा 10 पालिका जितेको काङ्ग्रेसलाई 5 दल मिल्दा पनि बहुमत पुर्याउन कठिन। अन्तर्घात गर्नेहरूमाथि एमालेद्वारा भौतिक कारबाही सुरु। 2079-80 को बजेटमा मध्य प्रदेशका धेरै योजना समेटिएकोमा स्थानीयवासीहरू खुसी। संसदमा आजदेखि बजेटमाथिको सैद्धान्तिक छलफल हुने, एमालेले भण्डाफोर गर्ने। सर्वोच्च अदालतले दिएको परामर्शको व्यवस्था गर्दै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको काम अगाडि बढाउन निर्देशन। आजदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभामा बजेटमाथि सैद्धान्तिक छलफल हुँदै एमाले फरक रूपमा प्रस्तुत हुने। एक हप्तामै 20 रुपियाँ पेट्रोल र डिजेलको मूल्य बढाएर पेट्रोल डिजेलको मूल्यमा 10 रुपियाँ घटाउने। पूर्वाधार कर बापतको मूल्य समायोजन गर्ने तयारी। 20 रुपियाँ बढाएर 10 घटाउँदै जनतालाई भ्रममा पार्दै सरकार। र प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणा विरुद्धको महाभियोग प्रस्ताव संसदमा प्रस्तुत भएन। एमाले भन्छ 2/3 बहुमत नै पुग्दैन। 5 महिने सरकारको बजेट 5 वर्षमा पनि पुरा नहुने खालको आयो विशाल भट्टराई। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदाझै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौं। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हुनुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनु होला। दर्शकबिन अब भने पूरा समाचार। संघीय संसदका दुवै सदनमा आजदेखि आगामी आर्थिक वर्षको बजेटमाथि सैद्धान्तिक छलफल सुरु हुने भएको छ। अर्थमन्त्री जनार्दन शर्माले जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा पेश गरेको आर्थिक वर्ष 2079-80 को बजेटमाथि आजदेखि सैद्धान्तिक छलफल हुन लागेको हो। बिहान 11 बजे नयाँ बानेश्वर स्थित संसद भवनमा बस्ने गरी बोलाइएको प्रतिनिधि सभाको बैठकमा अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने सम्भावित कार्यसूची रहेको छ। यस्तै आर्थिक वर्ष 2079-80 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ हुने सम्भावित कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। यस्तै बजेटमाथिको छलफलको सम्भावित कार्यसूची रहेको राष्ट्रिय सभा बैठकमा पनि बिहान 11 बजेको लागि बोलाइएको संसद सचिवालयले जनाएको छ। त्यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले बजेट हावादारी भएको भन्दै संसदमै भण्डाफोर गर्ने जनाएको छ। एमाले अध्यक्ष एवं पार्टी संसदीय दलका नेता केपी शर्मा ओलीले सरकारले अनुचित ढङ्गले आगामी आर्थिक वर्षको बजेट ल्याएको उल्लेख गर्दै त्यसले जनताको बीचमा भण्डाफोर गरेर लैजाने पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा बसेको पार्टी संसदीय दलको बैठकमा बोल्दै अध्यक्ष ओलीले बजेट अनुचित बिना सिद्धान्त र प्राथमिकताको आधारमा आएको भन्दै त्यसको भण्डाफोर हुने गरी जनताको बीचमा लैजान पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। बजेट अनुचित ढङ्गले बिना सिद्धान्त र बिना प्राथमिकताको आधारमा आएकाले त्यसको भण्डाफोर गरेर अगाडि बढ्न पार्टीका अध्यक्ष ओलीले निर्देशन दिएको प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिएका छन्। यस्तै बैठकमा सरकारले ल्याएको बजेट विशुद्ध चुनावमा भोट माग्ने किसिमले आएको, मुलुकको अर्थतन्त्रको यथार्थलाई सम्बोधन गर्न नचाहेको, हावादारी रहेको निष्कर्ष समेत निकालेका छन्। बैठकमा अध्यक्ष ओली र पूर्व अर्थमन्त्रीहरू विष्णु पौडेल, सुरेन्द्र पाण्डे, डाक्टर युवराज खतिवड़ाले बजेटबारे सांसदहरूलाई प्रशिक्षण दिए थिए। यसैगरी पार्टी निकट अर्थशास्त्रीहरू, राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष डाक्टर पुष्पराज कडेल, योजना आयोगकै पूर्व सदस्य डाक्टर दिनेश चन्द्र देवकोटाले पनि बजेटबारे आफ्नो धारणा राखेका हुन्।
त्यस्तै उता रूपन्देहीको 16 स्थानीय तहमध्ये 10 वटाको प्रमुख जितेको नेपाली काङ्ग्रेसलाई जिल्ला संयोजन समितिको नेतृत्वको लागि बहुमत पुर्याउन सकस परेको छ। यहाँ काङ्ग्रेस एक्लैले मात्र नभएर गठबन्धनमा रहेका 5 दलको साथ हुँदा पनि जिल्ला संयोजन समितिमा बहुमत नपुग्ने स्थिति रहेको छ। 10 पालिकाको नेतृत्व जितेको नेपाली काङ्ग्रेसबाट उपप्रमुखमा 4 जनाले मात्रै जितेका छन्। अधिकांश पालिकामा गठबन्धन गरेका 5 दलबाट जसपाले 1 गाउँपालिका प्रमुख जित्यो। अन्य दलले कुनै पनि पालिका प्रमुख र उपप्रमुख जित्न नसक्दा गठबन्धनमा रहेका 5 दलको मतभार 15 मात्रै हुन्छ। यहाँको संयोजन समितिको नेतृत्वको लागि 17 जना आवश्यकता पर्दछ। नेकपा माओवादी केन्द्रका उम्मेद्वारले कञ्चन गाउँपालिकाको उपप्रमुख जिते पनि नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुख लिएर निर्वाचित भएकाले कानुनी हिसाबले उनी काङ्ग्रेसकै भएका छन् भने नेकपा यसले कुनै पनि पालिकामा आफ्नो उपस्थिति जनाउन सकेको छैन। सोमबार मात्रै गठबन्धन दलले केन्द्रबाट नै जिल्ला संयोजनको लागि 5 दलभित्रै विकल्प निकाल्न निर्देशन दिएका छन्। यसअघि संयोजन समितिको नेतृत्व लिएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 3 पालिका र प्रमुखमा 8 उपप्रमुख गरी जम्मा 11 मतभार बनाएको छ। जिसस नेतृत्व लिन उसको लागि 6 जनालाई मनाउन चुनौती छ। गठबन्धन र एमाले कसलाई जिससमा पठाउने र आफूले के पाउने भन्नेमा निर्णायक शक्तिको रूपमा रहेको लोसपा र जनता प्रगतिशील र राप्रपा, लोसपाको 1 प्रमुख 2 उपप्रमुख, जनता प्रगतिशीलको 1 प्रमुख र 1 उपप्रमुख तथा राप्रपाले 1 उपप्रमुख जितेका छन्। तिनै दलले गठबन्धनलाई भन्दा एमालेलाई साथ दिने सम्भावना भएपछि भागबण्डामा कसले के पाउने त्यसैमा निर्भर रहने भएको छ। त्यस्तै उता आइतबार मुस्ताङको थासाङ गाउँपालिका 2 को सानो सरे भेरमा दुर्घटना भएको तारा एयरको जहाजको ब्ल्याक बक्स अन्ततः भेटिएको छ। आज बिहान माउन्टेन गाइड्स पिम्बा तेन्जिङ लामा नरेश साई र सेनाको टोलीले ब्ल्याक बक्स भेटाएको हो। यो बक्स फेला परेपछि अब दुर्घटनाबारे थप अनुसन्धान गर्न सहज हुनेछ। अहिलेसम्म प्रतिकूल मौसमको कारण विमान दुर्घटना भएको प्रारम्भिक अनुमान गरिएको छ। माउन्टेन गाइड साईका अनुसार विमानको पुच्छरमा रहेको इन्धनभित्र ब्ल्याक बक्स फेला परेको। दुर्घटना कसरी भयो भन्ने विस्तृत जानकारी बक्समा रेकर्ड हुनेछ। प्राविधिकका अनुसार ब्ल्याक बक्स आग लागि हुँदा समेत नजल्ने भएकाले त्यसभित्र सबै रेकर्ड रहेको जिकिर गरिएको छ। तारा एयरको जहाजमा सवार 22 जनाको नै मृत्यु भएको छ। मृतकको शवहरू काठमाडौँ ल्याउने कार्य जारी रहेको छ। सोमबार दुर्घटनामा मृत्यु भएका 10 जनाको शव हेलिकप्टरबाट काठमाडौँ ल्याइएको थियो भने बाँकी 12 जनाको शव आज ल्याइने भएको हो। त्यस्तै प्रतिनिधि सभामा प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा विरुद्ध गत 1 फागुनमा दर्ता भएको महाअभियोगको प्रस्तावको छलफल पनि हुन सकेको छैन। छलफलपछि संसदको महाअभियोग समितिमा प्रस्तावलाई पठाउने हो, तर प्रस्ताव दर्ता भएको 3.5 महिना हुँदा पनि छलफल समेत हुन सकेको छैन। संसदको प्रमुख विपक्षी दल नेकपा एमाले सरकारले प्रस्तावलाई प्रक्रियामा लाने नचाहेको आरोप लगाएको छ। प्रस्तावलाई प्रक्रियामा नलगी झुलाउँदै अन्ततः प्रधान न्यायाधीश जबराको कार्यकाल सकाउने मनसाय समेत सरकारको देखिएको एमाले अर्को आरोप लगाएको छ। तब र आगामी 27 मङ्सिरमा 65 वर्षीय उमेर हदका कारण अवकाश जाँदैछन्। संसदमा चालु 11औं अधिवेशन समेत प्रस्तावबारे छलफल गर्न सरकारले नचाहेको कानुन मन्त्री समेत रहेका महाअभियोग समितिका सदस्य डाक्टर शिवमाया तुम्बाङफे भन्दै आलोचना गरेकी छन्। यो बजेट अधिवेशन पनि छलफल गर्न नसकिने होइन, छलफल गर्न सकिन्छ। प्रस्तावमाथि छलफल गरेर महाअभियोग समितिमा प्रस्तावलाई पठाउनु पर्ने हुन्छ तुम्बाङफेले भनिन्। तर सरकारले प्रस्तावमाथि छलफल गराउने स्थिति देखिएको छैन। यसअघि नै 2 चैत्रमा संसदमा महाअभियोग प्रस्तावमाथि छलफल हुने कार्यसूची रहेको थियो। तर 1 चैत्रको मध्यरातदेखि लागू हुने गरी सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गरेपछि प्रस्तावमाथि छलफल हुन पाएन। त्यसबेला पनि प्रमुख विपक्षी दल एमाले सरकारको आलोचना गरेको थियो। महाअभियोग समिति सदस्य तुम्बाङफे सरकारले प्रस्तावबारे संसदमा मत विभाजन हुँदा 2/3 बहुमत नपुग्ने अनुमानको आधारमा पनि प्रस्तावलाई अघि नबढाएको हुन सक्ने बताएकी छन्। उनले भनेकी छन् प्रस्तावलाई टुङ्गोमा पुर्याउन सदनमा त मत विभाजन हुन्छ। प्रस्तावक र समर्थक पक्षले 2/3 बहुमत जुटाउनु पर्छ, नभए प्रस्ताव पारित हुँदैन। प्रस्ताव र समर्थक पक्ष छ तर बहुमत छैन, त्यही भएर पछि ढिला गरेको हुनुपर्छ उनले जनाएकी हुन्।
त्यस्तै उता स्थानीय तह निर्वाचनको 752 स्थानीय तहको मत परिणाम अन्तिम आइसकेको छ। 753 पालिका मध्ये बाजुराको बुढीगङ्गा नगरपालिकाको मत परिणाम आउन बाँकी रहेको छ। यसपालि नेतृत्वमा नेपाली काङ्ग्रेस निकै अगाडि रहेको छ भने मत भने नेकपा एमाले बढी पाएको छ। काङ्ग्रेसले दोस्रो स्थानको र नेकपा एमाले र तेस्रो स्थानमा नेकपा माओवादी भन्दा बढी पालिकामा नेतृत्व गर्ने अवसर पाएको छ। तर मतको आधारमा भने एमाले काङ्ग्रेसलाई उछिनेको छ। काङ्ग्रेसले सबैभन्दा बढी 329 पालिकाको नेतृत्व पाएको छ भने एमाले 205, माओवादी केन्द्रले 121, जनता समाजवादी पार्टी जसपाले 30, नेकपा एकीकृत समाजवादी यसले 20, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 16, स्वतन्त्र राप्रपा लगायतका अन्य पार्टीले 31 पालिका प्रमुखको पद जित हासिल गरेका छन्। काङ्ग्रेसले पालिका प्रमुखमा झन्डै 44% हिस्सा ओगटेको छ। तर पालिकाको 7 पद प्रमुखमा उपप्रमुख, वडा अध्यक्ष, 2 खुल्ला सदस्य, महिला सदस्य, दलित सदस्यको योगफल गर्दा भने एमाले बढी मत पाएको छ। उदयपुरको त्रियुगा नगरपालिकाको मत परिणाम सोमबार मात्रै आएको छ भने बाजुराको बुढीगङ्गा नगरपालिकाको पुनर्निर्वाचन हुन लागेको छ। निर्वाचन आयोगका अनुसार 751 पालिकाको 7 पदमा गरी 7,58,09,732 मत सदर भएको थियो, जसमध्ये एमाले 2,58,73,913 मत पाएको छ। यो कुल सदर मतको 34.13% रहेको छ। एमाले 2074 को निर्वाचनमा 7 पदमा गरी 2,14,50,000 मत पाएको थियो। त्यस्तै स्थानीय तह निर्वाचनमा दोस्रो मत काङ्ग्रेसले पाएको छ। काङ्ग्रेसले एमाले भन्दा 8,47,994 मत कम पाएको छ। काङ्ग्रेसले 7 पदका उम्मेदवारको 2,50,25,929 मत पाएको छ। यो कुल सदर मतको 33% रहेको छ। त्यस्तै काङ्ग्रेसले 2074 मा 2,08,74,000 मत पाएको थियो। त्यस्तै माओवादीले सदर मध्ये 1,01,32,115 अर्थात् 13.65% मत पाएको छ भने 2074 सालमा माओवादीले 7 प्रदेशमा 1,12,14,133 मत पाएको थियो। त्यस्तै नेकपा यसले 3.93% मत पाएको छ। उसले उम्मेदवारको 7 पदमा गरी 29,84,679 मत ल्याएको छ। 2 पालिकालाई छोडेर यसपालि 68.7% ले मतदान गरेका थिए, जसमा करिब 13.5 लाख मतदाता भएका छन्।